मणि साडोली ढह समर विजयी हे तिनिहतो मदक्षिणो नागः शरदि सरितः श्यान पुलिनः कलाशेष चन्द्रः सुरत मृदिता बालवनिता तनिम्ना शोभन्ते गलित विभवार्थी सुजनः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी टिभी च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र आज पनि म प्रस्तुत भइसकेको छु। प्रस्तुता तारानाथ भण्डारी। आजको भाग त यस्तो अत्यन्तै महत्त्वपूर्ण छ, अवश्य पनि हजुरहरूले यो भाग सुरुदेखि अन्तिमसम्म नछोडेर हेर्नुहोला, किनकि अत्यन्तै विशेष र म विशेष आग्रह पनि गर्न चाहन्छु। आजको भागलाई यो भाग 8 लिएर प्रस्तुत भइसकेको छु र यो पनि आज पनि मैले लिएर प्रस्तुत भएको छु। राजा भर्तृहरिद्वारा विरचित यो नीति शतकम आज भाग 8 मा रहेको छु र 44औं श्लोकमा पुगिसकेको छु। आउनुहोस् श्रवण गरौँ। अत्यन्तै दिव्य श्लोकहरू छन्, अत्यन्तै सुन्ने लायक छन्, हजुरलाई घट लाग्ने खालका छन्, लाई सुन्नै पर्ने खालका छन् भन्छु म त। आउनुहोस् श्रवण गरौँ। शान पर तरासी हुई मणि, तलवार से घायल युद्ध विजयी, तलवार से घायल युद्ध में विजयी, सूखे हुए मद वाला हाथी, शरद ऋतु में सूखे हुए किनारों वाली सरिताएं, एक कला के पूर्ण रूप से बचा हुआ चंद्रमा, संभोग के समय मसलती हुई अथवा मसली हुई नवयुवती एवं मांगने वालों पर धन लुटा देने वाले मनुष्य अपनी न्यूनता से शोभा पाते हैं। यहाँ विशेष रूपमा के भन्न खोजिएको छ भन्दा वास्तवमा यो संसारमा कस्ता मान्छेले शोभा पाउँछन् र कस्तो अवस्थामा शोभा पाउँछन् त भन्ने कुरा पनि यहाँ अत्यन्तै खुलाएर बताइएको छ। जस्तै कि शान पर तरासी हुई मणि, नागको शिरबाट मणि झिक्दा पनि नागले किनभने मणि झिक्दा पनि शोभा पाउँछ र तलवारले घायल भएको एउटा युद्धमा जुन विजयी छ, तलवारले घायल भएको छ, मरणतुल्य छ, तर पनि यदि युद्धमा विजयी छ भने त्यसले शोभा पाउँछ। र सुकेको मदवाला हात्ती, एकदम मदवाला हात्ती छ भने त्यसलाई सुकेको खालको एकदम कमजोर अवस्थामा त्यस्तो खालको सुकेको खालको भन्ने, यानि कि शरद ऋतुमा सुके हुए भनिन्छ यहाँ, त्यस्तो खालको मदवाला हात्तीले पनि सुकेको बेलामा एकदम शान पाउँछ, जुन यानि कि कमजोर भएको बेलामा, शान्त अवस्थामा रहेको बेलामा। र विशेष गरी यहाँ शरद ऋतुमा सुकेको गङ्गा र दुईपट्टि साइडमा घट्दै घट्दै सुक्दै गरेका किनाराहरू, साइडहरू, त्यसका क्षितिजहरू, यस्तो बेलाको नदी जुन सरिता झरना, यिनीहरूले अत्यन्तै शोभा पाउने गर्दछन्। र एक कलाले युक्त भएको त्यस्तो खालको, एक कला बचेको त्यस्तो चन्द्रमा, किनकि बढी हुँदा पनि बढी हुन्छ, कम हुँदा पनि कम हुन्छ, त्यसैले एक कला हुँदाखेरि पनि चन्द्रमालाई अत्यन्तै यहाँ शोभा मानिएको छ। र यहाँ सम्भोगको अवस्थामा मसली हुई नवयुवती भनेको छ हिन्दीमा, जसलाई हामी नेपालीमा बुझ्नु पर्दाखेरि जस्तै पुरुषका बाहुमा जकडिएकी, अत्यन्तै कमजोर अवस्थामा लादिएकी, पुरुषभन्दा मुनतिर परिएकी हुँदा पनि उसले असली सबैभन्दा बढी शोभा त्यही बेलामा पाउँछे। र एवं त्यस्तै गरेर माग्नेवालालाई यदि कसैले धन लुटाइदिएको छ भने त्यो अर्काको हातमा कसैसित मागिरहेको छ, हात फैलाइरहेको छ, दुखी भएर कसैसित भिख मागिरहेको छ, तर पनि यदि उसलाई कसैले सम्पूर्ण धन लुटाइदिन्छ, कसैले सम्पूर्ण धन श्रद्धापूर्वक दिइरहेको हुन्छ, यस्तो खालको धन प्राप्त गरिरहेको छ भने, धन प्राप्त गरिरहँदाखेरि उसले मागिरहँदाखेरि पनि, हात थापिरहँदा पनि उसले अत्यन्तै शोभा पाइरहेको हुन्छ। त्यही भएर हरेक मान्छेले एकातिर शोभा पाउँदा पनि हुन्छ र अर्कोतिर धन दिइरहेको छ, आफ्नो धन घटिरहेको छ, आफू कमजोर भइरहेको छ, आफूलाई न्यूनतातिर गइरहेको छ, तर पनि उसले शोभा पाइरहेको छ। यहाँ भनेको छ हरेक चिजको यहाँ कुनै पनि प्रकारले वास्तविकता, यथार्थ र सदुपयोग भइरहेको छ भने अवश्य पनि त्यस्ता बेलामा उसले शोभा पाइरहेको हुन्छ। कसैलाई केही दिएर घट्दैन भन्ने कुरा पनि यहाँ निश्चित रूपमा गरिएको छ, किनकि कसैलाई धन दिँदै धन दिइरहँदा, धन घटिरहँदा पनि उसले आफ्नो मान पाइरहेको हुन्छ, शोभा पाइरहेको हुन्छ। अब आयो 45 श्लोक। परीक्षीण कश्चित् स्पृहयति यवानां प्रसृतये सपश्चात् सम्पूर्णो गणयति धरित्रीं तृणसमान्
हतास्थानं कान्त्याद गुरुलघुतदयार्थेषु धनिना तथार्थेषु धनिना मवस्थां वस्तूनि प्रथयति च संकोचयति च। अत्यन्तै दिव्य श्लोक रहेका छन्। कोई मनुष्य निर्धनता के कारण जौ की अंजलि के लिए अभिलाषा करता है, वही बाद में संपन्न होने पर पूरी धरती के राज्य को तिनके के समान समझता है। इसीलिए अंकों का अंत न होने के कारण धनियों की छोटी और बड़ी दशा वस्तुओं को छोटा और बड़ा बनाती है। यहाँ वास्तवमा के भन्न खोजिएको छ भन्दा कुनै पनि मनुष्यले आफ्नो निर्धनताको समयमा अथवा निर्धनताको कारणले गर्दा अत्यन्तै लाचार छ, अत्यन्तै गरिबी छ, खान नपाएर भोकले आकुल व्याकुल भएको छ भने एक अञ्जली, एक हातमा एक पसार जति, एक हातमा एक अञ्जली जति जौको एउटा सातुलाई पनि अभिलाषा गरेको हुन्छ। तर त्यही मान्छे यदि सम्पन्न भयो भने, अत्यन्तै सम्पन्न भयो भने र पूर्ण रूपमा सफल भयो भने पुरा धरतीलाई नै उसले एउटा धरती, पुरा धरती उसको आफ्नो राज्य होस्, पुरा धरतीको राजा होस्, पृथ्वीको मालिक होस्, तर पनि उसले उसलाई तिनकाको समान, तृण समान, एउटा तुच्छ समान मानेको हुन्छ। त्यस्तो सम्झन्छ, मनुष्यको जात भनेको त्यस्तो रहेछ। यसैले अङ्कलाई अन्त कहिले पनि, अङ्कमा कहिले पनि अन्त नहुनेवाला, यस्तो कारणले गर्दा कहिले पनि कमी नहुनेवाला, त्यसको मनको लोभको भकारी कहिल्यै पुरा नहुनेवाला, कहिल्यै नभरिनेवाला यस्ता धनी अथवा साना ठुला तेरो मेरो यस्ता कुनै पनि वस्तुहरूले यो मेरो तोरो यति उति भन्ने कुराहरूले कहिल्यै पनि छोटो र सानो, ठुलो सानो बनाउँछ भनेको छ। किनकि त्योभन्दा पनि मान्छेको अवस्था, सोच, विचारले गर्दा मान्छे ठुलो र सानो बन्दछ। यहाँ किनकि छोटी और बडी दशा वस्तुओं को छोटा और बड़ा बनाती भनेको छ यहाँ। किनकि यस्ता कारणले गर्दा मान्छेको हाम्रो सोच विचारको कारणले गर्दा मान्छेले छोटो र सानो, ठुलो र सानो बनाइरहेको हुन्छ। राजन दुदुक्षसि यदि चितुधेनुमेतां तेनाद्य वत्समिव लोकममुं पुषाणा तस्मै सम्यगनिशं परिपुण्यमाणे नानां फलं फलति कल्पलते भूमिः। हे राजन, यदि आप इस धरती रूपी गाय को दुहना चाहते हैं तो अपनी प्रजा को गाय के बछड़े के समान पालन करो। प्रजा के लगातार पालन किए जाने पर यह धरती कल्पलता के समान भांति भांति के फल देती है। हे राजन, हे राजा, यदि हजुरले यो धरती रूपी गाईलाई दुहुन चाहनुहुन्छ भने आफ्ना प्रजाहरूलाई नै गाईको बाछालाई जस्तै मानेर पालन गर्नुहोस्, गाईको बाछाको जस्तै सुसार गर्नुहोस्। प्रजाले त अथवा तपाईले त्यसरी तपाईले प्रजाहरूले लगातार पालन गरिरहनु भयो भने अवश्य पनि यो धरती रूपी कल्पलता समान अनेकौं प्रकारका यहाँ विभिन्न भाँति भाँतिका फलहरू तपाईले भोग्न पाउनुहुन्छ र तिनीहरूले भाँति भाँतिका यो धरती नै तपाईलाई विभिन्न प्रकारका यहाँ वस्तुहरू, भौतिक पदार्थहरू सबै प्रकारका यसले अवश्य पनि दिनेछ भनेछ। यहाँ धरतीले नै सबै कुरा दिन्छन्, जे खोजो त्यही धरतीबाटै प्राप्त हुन्छ, प्रकृतिले नै दिन्छ भन्न खोजिएको छ यहाँ वास्तवमा। सत्यानृता च परुषा प्रियवादिनी च हिंस्रा दयालुरपि चार्थपरा वदान्या नितव्यया प्रचुर नित्यधनागमा च वारांगनीव नृपनीतिरनेकरूपा। सत्य बोलने वाली, झूठ बोलने वाली, कठोर बोलने वाली और प्रिय वचन कहने वाली, हिंसक और दयालु, अर्थपरायण और उदार, नित्य खर्च करने वाली और नित्य ही अधिक धन कमाने वाली, राजनीति वारांगना के समान अनेक रूपों वाली होती है। यो धरतीलाई कस्तो मानिएको छ त भन्दा एक प्रकारले सत्य बोल्ने वाली अरे
साँचो पनि बोल्ने, सत्य पनि बोल्ने, झुठो पनि बोल्ने, कठोर पनि बोल्ने र प्रिय वचन पनि बोल्ने, अत्यन्तै हिंसक झगडालु पनि र अत्यन्तै दयालु, अत्यन्तै परोपकार गर्नेवाली पनि र अत्यन्तै अर्थपरायण अत्यन्तै पैसा कमाउनेवाली, उदार दयालु अत्यन्तै र धनलाई खर्च पनि गर्न सक्ने खालकी, अत्यन्तै धनलाई खर्च गर्ने र नित्य धन अत्यन्तै कमाउन पनि सक्ने, धन कमाएर दिन पनि सक्ने, अत्यन्तै राजनीतिमा पनि निपुण, चतुराइमा पनि निपुण, यस्ती यहाँ बारङ्गना भनेको छ। बारङ्गना भनेको वेश्याको समान भनेको छ। संस्कृतमा वेश्यालाई बारङ्गना भनिन्छ। त्यस्तै वेश्या समान अनेक रूपवाली होती है भनेको छ यहाँ। विद्या कीर्तिपालनं ब्रह्मणानां दानं भोगो मित्र संरक्षणञ्च यमायेषा मेते षड्गुणा न प्रवृत्तः कोऽर्थस्तेषां पार्थिवोपाश्रयेण। जिन राजाओं के पास विद्या, कीर्ति, ब्राह्मणों का पालन, दान, भोग और मित्र की रक्षा करना ये 6 गुण न हो, उन राजाओं के पास रहकर उनका आश्रय लेने से क्या लाभ है। यहाँ के भनेको छ भन्दा जुन राजासँग अथवा जुन राजाको पासमा विद्या छैन, कीर्ति छैन अथवा ब्राह्मणहरूलाई पालन गर्ने स्वभाव या शक्ति छैन, या दान गर्दैन, जसले भोग र मित्रको रक्षा गर्न सक्दैन, यस्ता प्रकारका 6वटा गुणहरूले युक्त जो राजा छैन, त्यस्ता राजा अथवा त्यस्ता नेता अथवा त्यस्ता राष्ट्रपति अथवा त्यस्ता आफ्ना आश्रय दिनेवाला, आफ्ना भन्दा माथिका ठुला मान्छे भनेका यस्ता मान्छेहरूलाईमा यति गुण छैन भने अवश्य पनि त्यस्ताको आश्रय लिएर, त्यस्ताको शरणमा गएर, त्यस्ताका धनीका नजिकमा गएर तपाईले लाचार भएर हात फैलाएर के पाउनुहुन्छ, के लाभ छ यस्तो गरेर। यन्धात्रा निजमालपट्टलिखितं स्तोकं महद्वाधनं तत्प्राप्नोति मरुस्थलेऽपि नितरां मेरौ ततो नाधिकं तद्धीरो भववित्तवत्सु कृपणां वृत्तिं वृथामाकृथा कूपे पश्य पयो निधावपि घटो गृह्णाति तुल्यं जलम। विधाता ने मनुष्य के अपने ललाट पट्ट पर जो थोड़ा बहुत अथवा बहुत धन लिख दिया है, उसे मनुष्य मरुस्थल में भी पूर्ण रूप से पाता है और मेरु पर्वत में भी उससे अधिक नहीं पाता। इसीलिए धीर बनो एवं धनी लोगों के प्रति व्यर्थ ही लालच का स्वभाव मत बनाओ। देखो, घड़ा कुएं में और सागर में भी बराबर पानी ग्रहण करता है। यहाँ अत्यन्तै अन्तिम सत्य वचन बोलिएको छ, जस्तै कि यदि विधाताले मनुष्यलाई आफ्नो ललाटमा धेरै थोरै जे जति आफ्नो प्रारब्धमा जे थियो त्यो सबै कुरा लेखिदिएको छ र त्यही मनुष्यलाई यदि मरुस्थलमा गएर पनि त्यही पूर्ण रूपमा पाउँदछ र यदि मेरु पर्वतमा गएर पनि त्योभन्दा धेरै उसले पाउने छैन। किनकि तपाईको निधारमा, तपाईको ललाट पट्टमा, तपाईको किस्मतमा, तपाईको भाग्यमा जे जति लेखिएको छ, किनकि जो लेखिएको छ लेखेको पाइन्छ, देखेको पाइँदैन भनिन्छ। त्यहाँबाट जो लेखिएको छ निधारमा धेरै थोर जो दैवले भनेको छ, धेरै थोर जो लेखिदियो विधाताले तपाईलाई धेरै थोर जो जति लेखिदिएको छ त्यही नै पुग्छ भनेको छ यहाँ। किन भन्दा नेपालीमा मैले श्लोक अलि बिर्सिङ गुणरत्नमालामा पनि यसैको आधारमा अत्यन्त राम्रो श्लोक बनाइएको छ। धेरै थोर जो दैवले समुद्र कुवामै भरवा समुद्र पुगवा जल मिल्छ लोटै भर भनेको छ यहाँ। यदि तपाईलाई सुमेरु पर्वतमा पुगेर पनि त्यति नै पाउनुहुन्छ र मरुस्थलमा गएर, मरुस्थल भनेको एकदम
कहीँ पनि जल नभएको सुक्खा मरुभूमि, यस्ता मरुभूमिमा गएर जङ्गलमा गएर बस्नुहोस्, जहाँ गएर बस्नुहोस् तपाईँ, चाहे ओढारमा गएर बस्नुहोस्, चाहे अमेरिका पुग्नुहोस्, चाहे यो बर्मा गए कर्मसँगै नेपाल गए कपालसँगै भने जस्तै बुढाहरूले पनि त्यसै भनेको होइन नि कुराहरू। तपाईँ जहाँ जानुहुन्छ, जुन लेभलको देशमा जानुहुन्छ, जुन माहौलमा गएर तपाईँ बस्नुहुन्छ, त्यही माहौल त्यही पोजिसन अनुसार तपाईँले त्यही किसिमको फल अब आफ्नो भाग्यअनुसार पाउने गर्नुहुन्छ। यो जे लेखिदिएको छ त्यही भएर त्यति नै पाउने हो। किनकि त्यही भएर धीर बन्नुहोस्, नातिनुहोस्, धैर्य बन्नुहोस्, ईर्ष्यालु नबन्नुहोस्, कहिल्यै पनि अरूको सफलता देखेर नजल्ने गर्नुहोस्। किनकि व्यर्थैको लालचमा परेर मान्छेले आफ्नो स्वभावलाई कञ्चु एकदम कुत्सित नबनाउनुहोस्। किनकि यहाँ भनिएको छ कि कुवामै भरवा देखो भनिएको छ। हेर्नुहोस्, घडा कुएँ में और सागर में भी बराबर पानी ग्रहण गर्दा हुन्छ। तपाईँले आफ्नो भाग्यमा तपाईँ एक लोटा मात्रै जल छ भने र सानो तपाईँसित लोटा छ भने, चाहे तपाईँ समुद्रमा गएर भर्नुहोस्, चाहे कुवामै गएर त तपाईँले लोटा भर्नुहोस्, तपाईँले आफ्नो लोटामा जति पानी अटाउँछ त्यति नै भर्न सक्नुहुन्छ। त्योभन्दा धेरै तपाईँले समुद्रमा पुगेर पनि तपाईँलाई केही काम छैन। र यसको उदाहरण अहिलेको युगमा भन्नुपर्दाखेरि पनि यदि तपाईँसित क्षमता छैन, योग्यता छैन र तपाईँ वास्तविक उस फोनको अधिकारी हुनुहुन्न भने मध्यम दर्जीले 12-15 हजार कमाउने मान्छेले कैयौँ महिना लगाएर पैसा सँगालेर अरूलाई देखाउनको लागि, शान शौकतको लागि, एउटा महत्त्वाकांक्षाको लागि मात्र भने तपाईँले यदि तपाईँले आवश्यकभन्दा माथिको कुरा तपाईँले यदि आइफोनहरू लाख 1.5 लाख 2 लाख आइफोनहरू किन्नुहुन्छ भने अवश्य पनि तपाईँको त मूर्खता मानिन्छ। किनकि यस्तो सोख पाल्नु, सोख पनि एउटा आफ्नो जायज, आफ्नो योग्यता, आफ्नो क्षमता अनुसार, आफ्नो परिस्थिति अनुसार, आफ्नो भाग्य अनुसारको हुनुपर्दछ। किनकि त्यस्ता महँगा किनेर एक त न त्यसले तपाईँलाई शान दिन्छ, न त्यसले केही फाइदा दिन्छ, मनमा अहङ्कार र घमण्ड मात्रै बढाउँदछ। र सबभन्दा ठुलो कुरा त के हुन्छ भन्दा त्यसमा जति पनि फ्युचरहरू छन्, तपाईँमा त्यसमा जति पनि एप्लिकेसनहरू छन्, त्यसमा तपाईँले कमसेकम आधा पनि प्रयोग गर्न पाउनुहुने छैन र आधा पनि प्रयोग नगरिकन राखी थन्किएर जानेछन् तिनीहरू देखाउनको लागि मात्र भनेर। त्यस्तै हाम्रो जीवनमा जति युज हुनेवाला छ त्यो भनेको अत्यन्तै कम हुन्छ र सठिक हुन्छ। जति आफूलाई चाहिएको छ त्यति नै हुनु अत्यन्त राम्रो। आफ्नो भाग्यमा जे छ त्यसैमा सन्तुष्ट लिनु नै अत्यन्तै राम्रो कुरा छ। किनकि लाखौँ करोडको मालिकले पनि त्यही हेलो हाई गर्ने हो, त्यही फोन चलाउने हो, त्यही युट्युब हेर्ने हो, त्यही मेसेन्जरमा कुराकानी गर्ने हो, व्हाट्सएपमा कुराकानी गर्ने हो। त्योभन्दा अरू चाहे तपाईँले 5 लाखको फोन लिनुहोस्, चाहे तपाईँले 20 हजारको लिनुहोस्, चाहे 15 हजारको लिनुहोस्, गर्ने त्यति हो। तर यसको अर्थ हेलो हाई त टिकटिक फोनले पनि गर्छ। तर कसैलाई यदि सामान्य रूपमा आवश्यकता परेको छ, कसैले युट्युबमा भिडियो बनाइ हाल्ने गरेको छ, सामान्य कुराहरू गर्न छ, विदेशमा बसेको मान्छे यस्तो कुरा गर्न छ भने कमसेकम 15-20 हजारको 10-15 हजारको आफूलाई जति सकिन्छ, जस्तो आफ्नो औकात छ, आफ्नो परिस्थिति जस्तो छ त्यति अनुसारले आफूले किन्नुभयो भने अवश्य पनि तपाईँलाई सन्तुष्टि दिनेछ। र त्यो पनि आफ्नो सच्चाइको कमाइले होस्, मेहनतको कमाइले होस्। भन्न खोजेको वास्तवमा यति हो। यहाँ अन्तिम अर्थ लिँदाखेरि तमेव चातकाधारो शीतिके साम्न गोचरः किमं बोधवरास्माकं कार्पण्योक्तिं प्रतीक्षसे। हे श्रेष्ठ बादल, तुम ही पपीहों के आधार हो। यह कौन नहीं जानता, फिर तुम हमारी दीनता पूर्ण वचनों की प्रतीक्षा क्यों करते हो। यहाँ पपिहा भनेको छ। पपिहा भनेको एक प्रकारले चातक, तम भनेर तमै चातक आधार, चातक हे काकाकुल भनेको छ यहाँ। किनकि हे श्रेष्ठ बादल, तुम यदि पपीहों के आधार हो, प्यासियों के आधार हो, तर पनि यो कसले जान्दैन र फेरि पनि तिमी हाम्रो दीनतापूर्ण वचनले गर्दा प्रतीक्षा किन गर्छौ भनेको छ यहाँ। रे रे चातक सावधान मनसा मित्र क्षणं श्रूयता मम भूतः बहवो हि सन्ति गगने सर्वेऽपि नैतादृशः केचिद् वृष्टिभिरार्द्रयन्ति वसुधां गर्जन्ति केचिद् वृथा यं यं पश्यसि तस्य पुरतो मा ब्रूहि दीनं वचः। रे रे अरे हे चातक, हे पपी, हे सावधान मनले भएर। यसलाई नेपालीमा पनि अत्यन्त राम्रो कुरा श्लोक बनाइएको छ हाम्रो आदरणीय पण्डित गुरुवर कविवर
जगन्नाथ गोरागाईज्यूले पनि यही श्लोकको आधार लिएर अवश्य पनि उहाँले गुणरत्नमालामा लेख्नु भएको रहेछ। के भनेको छन् त, हे काका कुल सावधान मनले एउटा कुरा सुनिएता, आकाशैभरि मेघ छन् तर सबै छैनन् एकै नासका, कोही छन् पानी दिने नगर्जिकन नै कोही गर्जने मात्र हुन्, जो जो पर्छ अगाडि त्यसो त नरो व्यर्थै जानेछ वचन। अत्यन्तै राम्रो श्लोक छ। यहाँ अत्यन्तै राम्रो तरिकाले व्याख्या गर्नुभएको रहेछ। त्यो श्लोकलाई मैले पनि आज बल्ल पढ्दै जाँदा भेटाएँ। यहाँ के भनेको छ, हे मित्र, हे पपिहा, हे काकाकुल, हे प्यासे, सावधान मनले क्षणभर केही क्षणको लागि भए पनि मेरो कुरा सुन। हे बादल, आकाशमा बहुतै बादल छन्, धेरै प्रकारका बादलहरू छन्, तर सबै बादलहरू एकनाशका छैनन्, किनकि कुनै बादल अत्यन्तै वर्षा दिने खालका छन्, कुनै गर्जना मात्रै गर्दछन्, केही दिन सक्दैनन्। यसैले यिनमध्येमा केही बादलले धरतीलाई नै गिला गर्न सक्ने, धरतीलाई नै रसातल बनाइदिन सक्ने, बगाउन सक्ने, धरती डुबाइदिन सक्ने यस्ता खालका चुपचाप नगर्जिकन पनि अत्यन्तै यस्ता पावरफुल बादलहरू छन् भने कुनै गर्जना मात्रै गरेका छन्, गडङ्गडा गुरुङ गरेर अँध्यारिएर हे भगवान् आजै पानी परेर संसार डुबाउनु हो कि यस्तो गराइदिन्छन्, तर लास्टमा दुई प्रकारका छिटा पनि आइकन त्यत्तिकै अदाल लिएर बादल हराउँछ। यस्ता प्रकारका छन्। त्यही भएर हामी सुरसुरी मान्छेको अगाडि पछाडि लाग्नु हुँदैन। कसैको व्यक्तित्व हेरेर, कसैको औकात हेरेर, कसैको शारीरिक बनावट हेरेर मात्र हामी प्रभावित भइहाल्नु पर्दैन, किनकि उसभित्रको क्षमता, उसभित्रको पावर, उसभित्रको योग्यतालाई, उसभित्रको बुद्धि र विवेक चतुर्यलाई र उसको सदाचारिता, इमान्दारिता, गुणवत्तालाई हामीले हेरेर बल्ल हामीले कुनै पनि निर्णय लिनुपर्दछ। अकरुणत्वम कारण विग्रह परधने परयोषित च स्पृहा, सुजन बन्धु जने सुसहिष्णुता प्रकृति सिद्धमिदं हि दुरात्मनाम। कठोरता, अकारण झगड़ा करना, दूसरे के धन एवं पत्नी की अभिलाषा करना, सज्जनों एवं सजातीय बंधुओं के प्रति सहनशीलता का अभाव, ये सब बातें दुष्ट जनों में स्वभाव सिद्ध होती है। यहाँ वास्तवमा दुष्ट भनेर कसलाई भनिएको छ त? मान्छेले हामीले रिसिनु कस्तो दुष्ट रहेछ, कस्तो बेगुब रहेछ भनेर भनिन्छ, तर वास्तवमा यस्ता बेगुब भनेका, दुष्ट भनेका कस्ता हुन् त, के हुन् त भन्दा यहाँ श्लोकले वास्तवमा के बताएको छ भन्दा, उसभित्र जहिले पनि उसको स्वभावमा कठोरतापन आउने गर्दछ, कहिल्यै उसले दयालु हुँदैन, कुनै जीवप्रति उसले दया गर्न सक्दैन। किन मान्छेले चतुराइले गरेर भन्छन् मन शुद्ध हुनुपर्छ, जे खाए पनि हुन्छ, जे गरे पनि हुन्छ भन्छन्, तर मन शुद्ध हुनुको अर्थ उनीहरूलाई आफैले थाहा छैन। किनकि जसले जीव हत्या गरेर माछा मासु आफ्नो स्वादको लागि, सामान्य जिब्राको स्वादको लागि र थोरै पुष्टिताको लागि कसैको जीवन हत्या गरेर कसैको इहलीला नै समाप्त गरेर आफू थोरै सन्तुष्टि हुन चाहन्छ भने त्यो अवश्य पनि त्यो राक्षसै प्रवृत्ति हो। यदि कोही मांसाहारी हुनुहुन्छ भने उहाँले चित्त नदुखाउनुहोला। तपाईँ यदि बेगुब यो संसारमा कुनै पनि पृथ्वीमा कठोर प्राणी कुनै छैन, किनकि 84 लाख पार गरेर आएको एउटा मनुष्य योनिले निरपराध पशुलाई बलिमा चढाएर, उसलाई बाँधेर, उसलाई बन्धन बनाएर, आफैले छोरो जस्तै बनाएर पालेर पोषण गरेर लास्टमा गएर त्यसैलाई चडप्पै काटेर खानु, खुवाउनु, रमाउनु, योभन्दा कठोरता, योभन्दा अश्लीलता, योभन्दा निर्दयता अरू के हुन सक्छ? यदि तपाईँ विद्वान हुनुहुन्छ, थोरै पनि बुद्धिको नामको थोपोको नाममा तपाईँलाई बुद्धि छ भने अवश्य यसको अर्थ मलाई बताइदिनु होला यो श्लोकको। र अकारण जसले झगडा गर्छ, कसैसँग पनि आज अकारण झगडा गर्नु, कसैको धनलाई अथवा कसैका पत्नीलाई आफ्नो मान्नु, अभिलाषा राख्नु, उनीहरूलाई सुन्दर देख्नु अथवा उनीहरूप्रति आकर्षित हुनु, अत्यन्तै मोहित हुनु। किनकि आकर्षण भन्दा पनि यहाँ लोभी र मोहितलाई विशेष टार्गेट गरिएको छ। विशेष रूपमा सुन्दर मान्नु, कसैलाई देखेर खुसी हुनु, कसैको सहयोग गर्नु कि त अत्यन्त राम्रो मानिन्छ। तर यहाँ अरूको लागि लालायित हुनु, मोहित हुनु भनेको चाहिँ विशेष रूपमा अभिलाषा राख्नु भनेको छ। अर्काको वस्तु आफूले पाउने अधिकार बिना नै आफूले पाउने अभिलाषा राख्नु, आफूले मिहिनेत नगरिकन अर्काले दुःख गरेर फलाएका फलफुल तरकारीहरू कुनै बाटोमा हिँड्दा केही देखियो भने त्यसलाई नसोधिकन कुनै पनि निर्लज्ज भएर त्यसलाई टिपेर खाइहाल्न मन लाग्ने, खाइहाल्ने, त्योभन्दा गलत अरू कुनै छैन। र आफ्ना सज्जनहरू र सजातीय बन्धुहरूको प्रति पनि सहनशीलताको अभाव हुनु, आफ्ना मान्छेमा, आफन्तमा आफूलाई जिन्दगीभर गुण लगाइरहेको यस्ता मान्छेसित पनि उसले कुनै प्रकारको सहनशीलता नहुनु, आफ्ना प्रति पनि उसले
वैरभाव रच्नु, पराई जस्तोलाई व्यवहार गर्नु, यस्ता प्रकारका कुनै पनि प्रकारका तपाईँमा स्वभावहरू छन् भने अवश्य पनि तपाईँलाई दुष्ट भनिएको छ। श्लोकले यहाँ दुष्ट बताएको छ र वास्तवमा शास्त्र सम्मतको कुरा गर्ने हो भने शास्त्रले यस्ता स्वभाव भएका, यस्ता स्वभावले सिद्ध भएका कुनै पनि महिला अथवा पुरुष जो पनि जीव हुनुहुन्छ, चाहे अभी यस्ता हिंसक प्राणी तपाईँले पशुलाई पनि लिन सक्नुहुन्छ। हिंसक पशुमा पनि कति सज्जन पशुहरू छन्, कसैको हानि नगर्ने खालका छन्। कतिपय सर्पहरूमा पनि कसैलाई नाश नगर्ने, कसैलाई घातक नगर्ने, विष पनि त्यति विषालु नभएका पनि यस्ता पनि सर्पहरू छन्। भनी कुनै 84 लाख पार गरेर आएका सज्जन गनिएका श्रेष्ठ गनिएका मानव पनि यहाँ पशुभन्दा पनि गएका, गुज्रेका, गिरेका, पतित मानवत्व हराएका पिपासुहरू पनि यहाँ छन्। दुर्जनः परिहर्तव्यो विद्यायालङ्कृतोऽपि सन् मणिना भूषितः सर्पः किमसौ न भयङ्करः। आहा, विद्या से सुशोभित होने पर भी दुष्ट परित्याग करने योग्य होता है। क्या मणि से विभूषित सांप भयंकर नहीं होता है? यहाँ के भनेको छ भन्दा यदि दुर्जन हुँदाहुँदै पनि यदि विद्वान छ, विद्याले युक्त छ, विद्याले सुशोभित छ भने यदि दुष्ट नै भए पनि अथवा यस्ता विद्याले युक्त हुँदाहुँदै पनि अत्यन्तै पढे लेखेको हुँदाहुँदै पनि यदि दुष्ट स्वभाव छ, उसको नीच प्रवृत्ति छ भने त्यस्तालाई जति नै विद्वान भए पनि, जति नै विद्याले सुशोभित भए पनि त्यसलाई परित्याग गर्नु भनेको छ। परित्याग गर्ने योग्य नै छ त्यो, किनकि पढाइको अर्थ यो होइन कि डिग्री मात्रै हासिल गर्नुहोस् अथवा किनेर डिग्री मात्रै तपाईँले थुपारेर राख्नुहोस् भन्ने कुरा यहाँ छैन अर्थ। किनकि जस्तै प्रचण्ड, बाबुराम जस्ता यस्ता ठुला ठुला महिम भन्नेहरूले पनि जति नै पढे पनि तिनीहरूले देशमा कहिले पनि राम्रो काम गरेका छैनन्। यस्ता उदाहरण त हजारौं लाखौं सुनेर आजको मात्र नभएर हजारौं युगदेखि चलिआएको छ। रावणहरू पनि महान विद्वान थियो, तर पनि त्यस्ता दुष्ट प्रवृत्तिले गर्दा, उसको पनि अहङ्कारले गर्दा मर्यो। हिरण्यकश्यपहरू अनेकौं प्रकारको इतिहास नाम लिने हो भने धेरै टाइम लाग्न सक्छ। त्यसैले हजुरहरूले अवश्य पनि यति सङ्केतमा बुझ्न सक्नुहुनेछ। त्यस्तै गरेर सर्पलाई पनि के मणिले युक्त विभूषित हुन्छ। सर्पहरू, नागहरू अत्यन्तै धनका रक्षक हुन्छन्, नाग देवता मानिन्छन्, तर पनि यदि मणिले विभूषित छन् फेरि पनि तिनीहरूलाई भयङ्कर सर्प भनिएको छ। विभूषित भएर पनि सर्प के भयङ्कर छैनन् र भनिएको छ, किन त्यस्ता मणिले युक्त विभूषित हुँदाहुँदै पनि अत्यन्तै शक्तिशाली र प्रभावशाली हुँदाहुँदै पनि तिनीहरू भयङ्कर छन् र लाग्दा छन्, दुष्टमा गनिन्छन्। र आजको वर्षमा अब यो अन्तिम श्लोकमा यहाँ जनाउने गरेको छु र 54 श्लोक छ। आज मैले तपाईँहरूलाई 44 श्लोकदेखि लिएर 54 श्लोकसम्म यहाँ व्याख्या गरेँ। अब यो अन्तिम श्लोक गर्दैछु, किनकि 10 श्लोक आज मैले यहाँ व्याख्या गर्दैछु र 10 श्लोकमा नै तपाईँ हाम्रो समय पुग्ने जस्तो खालको यहाँ म देखेको छु। किनकि 20-22 मिनटभन्दा माथिका भिडियोहरू नमुना भनेको, तर आज यहाँ अलिक राम्रो व्याख्या गर्दा गर्दै 28 मिनट 29 मिनट आधा घन्टाको पुग्ने भयो आजको भिडियो। अवश्य पनि राम्रा कुरा छन् भने तपाईँले 2-2.5 घन्टा 3 घन्टा लगाएर एउटा फिल्म पनि हेर्न सक्नुहुन्छ भने अवश्य पनि यस्ता राम्रा कुराहरू, दुर्लभ कुराहरू आजको जमानामा अब यस्ता शास्त्र, यस्ता परम हितैषी कुराहरू न लेख्ने मान्छे हुन सक्छन्, न यस्ता सुनाउने मान्छे हुन सक्छन्, न सुन्ने मान्छे भेटिन्छन्। तर जो जति हुनुहुन्छ, जो जति भगवानले बचाएर राखेका छन् अझै पनि धर्मको नाममा, यस्ता व्यक्तिले अवश्य पनि यस्ता कुराहरू खोजी चिन्तन मन्दन गर्दै सुन्दै गर्नुहोला। सके यस्ता श्लोकहरू पटक पटकमा सुन्नुहोला, अरूलाई पनि सुनाउनुहोला र मन परेको खण्डमा यस्ता भिडियोहरू अरूको सामु पनि पुर्याइदिनुहोला। जाड्यं हिमति गप्यति व्रत रुचौ दम्भः शुचौ कैतवम् सूरेर निर्घृणता मुनौ विमतिता दैन्यं प्रियालापिनी तेजस्विन्य बलिप्तता मुखरता वक्तव्य शक्ति स्थिरे तत्को नाम गुणो भवेत् स गुणिनां यो दुर्जनैर्न कृतः। अत्यन्तै दिव्य श्लोक लागिरहेको छ। दुष्ट लोग लज्जाशील में जड़ता, दुष्ट लोगहरू लज्जाशील में जड़ता, निश्चय के प्रति दृढ़ रहने वाले में दंभ, पवित्र में दिखावा, सूर में निर्दयता, मुनि में बुद्धिहीनता, प्रिय बोलने वाले में दीनता, तेजस्वी में प्रभावित न होते होने, भाषण करने की स्थिर शक्ति वाले व्यक्ति में वाचालता का आरोप करते हैं। इस प्रकार गुणियों का ऐसा कौन सा गुण है जिसमें दुष्टों ने दोष न निकाला हो। यहाँ के भनेको छ भन्दा यदि जब दुष्ट मान्छे नै छ भने पनि
अत्यन्त राम्रो श्लोक भन्छ, दोषैलाई गराई सद्गुण सखी बोल्छन् गतिलाई जन, अर्काका गुणलाई दूषित गरी फैलाउँछन् दुर्जन, आलो दूध पिएर सर्पहरूले साक्षात विषय पार्दछन्। अनि अत्यन्तै राम्रो श्लोक छ, यो मैले एक लाइन बिर्सेछु, तर पनि यहाँ तपाईँलाई मैले अर्थ बताउने छु अवश्य पनि, किनकि दुष्ट मानिसहरूले लज्जाशीलमालाई जडता भनेका हुन्छन्। निश्चय कुप्रति कसैले यदि दृढ सङ्कल्प गर्न सक्छ भने त्यसलाई दम्बी, घमण्डी, अहङ्कारी, जिद्दी भनेर दोष देखाइदिन्छन्। यदि कोही दृढ सङ्कल्पित छ, हिम्मत नहार्नेवाला छ, अत्यन्तै अठोटमा परिपक्वता छ, वचनबद्धता छ भने र हर कसैले चुकाउन सक्दैन, हर कसैले फसाउन सक्दैन, त्यस्ता गम्भीर दृढ सङ्कल्पित व्यक्तिलाई मान्छेले दम्बी, अहङ्कारी, जिद्दी भनेर दोष देखाइदिने गर्दछन्। र सुरवीरता छ, एकदम पावरफुल छ, सुरो छ, एकदम शौर्यशाली छ भने त्यसलाई निर्दयता भनेर भनिदिन्छन्। र मुनिहरूलाई बुद्धिहीनता भनिदिन्छन्। प्यारो बोल्नेवालालाई दीनता, दुखी, लाचार भएर त कसै त हात जोडेर बोलेको छ भन्ने सोच्छन्। राम्रो तपाईँ मिठो बोल्दाखेरि यदि तेजस्वी छ भने त्यसलाई प्रभावहीन भनेर भनिदिन्छन्। राम्रो मिठो बोल्ने, राम्रो वाक्चातुर्यता छ, तपाईँसित छ, भाषण कला छ भने त्यसलाई वाचाल धूर्त बनावटी कुरा गरेको छ भनिदिन्छन्। र यस्तै प्रकारले गुणीहरूको समूहमा पनि अथवा गुणी भरिका गुणी व्यक्तिहरूलाई पनि दुष्टले के दोष निकाल्न खोजेनन् र के दोष निकाल्न सकेनन् र के दोषी बनाउन सकेनन् र भनेको चाहिँ यहाँ यदि खोज्ने जो भने जस्तै प्रकारका पनि दोष भेटिन्छ। किनकि भनिदिन्छ, जहाँ पनि उदाहरण लिइन्छ, यदि तपाईँले खोज्नुहुन्छ र त्यसलाई दोषी नजरले हेर्नुहुन्छ भने चन्द्रमाभित्र पनि दाग देख्नुहुन्छ भनेर भनिएको छ। अवस्था दर्शकवृन्द, आजको बसाइमा थोरै भिडियो लामो भएको छ आजको, तर पनि ठिकै छ, राम्रा कुराहरू छन्। अवश्य पनि तपाईँले राम्रो कुरा कहिल्यै पनि धेरै हुँदैन, त्यो अमृतमय वचन हुने निहानीका। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमय प्राविद्य सम्बन्धी, अपराविद्य सम्बन्धी, यस्तै नीतिका कुराहरू, आयुर्वेदका कुराहरू, छन्दका कुराहरू, छन्द कविताहरू, तन्त्र मन्त्र यन्त्र, कथा, प्रवचन, ज्योतिषीय, वास्तु, हस्तरेखा कुनै पनि तपाईँहरूलाई यस्ता सम्बन्धी जिज्ञासा छ, विश्वास छ भने अवश्य पनि सपना, शकुन सम्बन्धी कुनै जानकारी लिन चाहनुहुन्छ, कुनै जिज्ञासाहरू छन्, आफ्नो जन्मकुण्डली चिह्न पनि देखाउन चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स सिक्न चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43 र एनटिसीको नम्बर रहेको छ 98 36 23 734। यदि अनलाइन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि युट्युब मार्फत, फेसबुक मार्फत अथवा मेसेन्जर मार्फत खोज्न सक्नुहुनेछ। हवस् त, यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय